एभ्रीवन, सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। अनि आज चाहिँ हामी तपाईँहरूलाई अर्को एउटा नयाँ ठाउँमा लिएर जाँदैछौँ, काठमाडौँको कमलादी भन्ने ठाउँमा। यो रानी पोखरीको साइडमा छ, भर्खरै मात्रै सञ्चालनमा आएको स्काई वाक टावरमा लिएर जाँदैछौँ तपाईँहरूलाई आज हामीले। अनि हामीसँग हुनुहुन्छ एकेराज न्यौपाने, हाम्रो ब्रदर। अनि हामीले हिजो एउटा भिडियो राखेको थियौँ, त्यो भिडियो हेरेर ल तिमीहरू मात्रै जाने, हामी पनि जाने हो भनेर एउटा साथीले कल गरेछौँ, त भक्तपुरबाट आउँदैछ, ऊ पनि ठ्याक्कै त्यहीँ आइपुग भनेको छ होइन। सो त्यही नै हो, अब हामी त्यहाँ गएर तपाईँलाई के छ कसो छ त्यहाँको सबै डिटेलिङको बारेमा चाहिँ तपाईँलाई हामीले भन्ने नै छौँ। भिडियो हेर्दै रहनु होला। अहिले चाहिँ हामी ठ्याक्कै यो कमलादीमा आइपुगेका छौँ होइन। अनि यो स्काई वाकको जो मेन गेटमा आइपुग्यौँ भनौँ न होइन, यतापट्टि देख्न सकिन्छ स्काई वाकको मेन गेट। यहाँबाट टिकट काट्ने हो, हाम्रो साजन ब्रो नि आउँदैछ, हामी जाँदैछौँ भनेको उफ्रिँदै आइरहेछ। हेलो साजन ब्रो, के छ ठिक छ? ल जाउँ, अब यहाँबाट टिकट सिकट काटेर चर्च जानुपर्छ है त। सो फाइनल्ली हामी यो स्काई वाक टावरमा पुगिसकेका छौँ, त्यसपछि अब माथि यो स्पेसमा जाने हो। टिकट चाहिँ हामीले यहाँबाट लिएको हो होइन, चट्ट एकजनाको कति यो टिकट भन्दाखेरि चाहिँ 1000, यो सर्वसाधारणका लागि अलिक बढी नै हो जस्तो पनि लाग्छ। 1000 रुपियाँको टिकट काटेर अब हामी यहाँबाट माथि निस्किन लागेको, अब माथिबाट कस्तो देखिन्छ हामी देखाउँछु ल। सो यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो लाग्यो, स्काई वाक भनेर यहाँ लेखिएको छ होइन। अनि जाने चाहिँ यताबाट हो, गाडीहरू पार्किङ गर्ने स्पेसहरू चाहिँ उतापट्टि छ। आज ओपनिङ भएको कारणले यहाँ भर्खरै पूजा सम्पन्न भइसकेको छ, अनि यो ठाउँलाई चाहिँ रङ्गीचङ्गी बनाइएको छ। अनि यहाँबाट यस तलबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन, अनि धेरै हल्को छ, यो 78 मिटर हल्को छ र 25 तल छ। यो चाहिँ फ्रन्टको स्पेस, अब यहाँबाट भित्र जाने। अनि ल हाम्रो टिकट चेक गरिदिनुहोस् त, खासमा यहाँ सुरुमा नाम लेखिदिनु पर्थ्यो क्या होइन, त्यही दिन दिउँ न साथी, कहाँ कहाँ परेर बसेको फेरि। अहिलेसम्म कतिजना इन्ट्री गर्नुभयो तपाईँलाई केही आइडिया? आजै ओपनिङ भएर 200 क्रस भइसक्यो। ओ सर, यसको टाइम लिमिट केही छ? यो टिकट काटेर गइसकेपछि आधी घन्टा हो, आधी घन्टा फर्किनु पऱ्यो, आधी घन्टा 1000 रुपियाँ भ्याइयो होइन त। ल अब हामी ठ्याक्क लिफ्टबाट उत्रिसक्यौँ, अब यहाँ टिकटहरू चेकिङ हुन्छ त, यहाँ टिकटहरू चेकिङ हुन्छ हुँदैन है? करै लाग्दो हजार ठिकै ओ ल मजा आउँछ ल। फाइनली गाइस पुग्यो, पुग्यो है, पुग्यो है, पुग्यो है। यो लाउनुको कारण के हो? ए ल लगाइदिउँ लगाइदिउँ। सो हामी चाहिँ खुट्टामा यो स्काई वाक लेखेकै यो लगाइसकेका छौँ। यो लगाउनुको मेन कारण भनेको चाहिँ यो सिसामा हिँड्दाखेरि चाहिँ स्क्र्याच नहोस् भन्ने मान्यता रहेछ। अनि ओ हो यहाँबाट हेर्दाखेरि त खायो खायो मजा आउँदो रहेछ। सो हामी यहाँ टपमा आइसकेपछि चाहिँ अब यहाँबाट 360 भ्यू देख्न पाइन्छ यहाँबाट होइन। यो माथिको स्पेसको मात्रै कुरा गर्ने हो भने एक रोपनी जति चाहिँ माथिको स्पेस रहेछ। अनि यहाँबाट 360 चाहिँ होल काठमाडौँ पुरै भ्यालीभरि मजाले देख्न मिल्छ होइन। अनि यो चाहिँ नेपालकै सबैभन्दा अग्लो रहेछ। अनि त्यसपछि 1000 रुपियाँ टिकट लाग्यो, त्यसपछि 78.5 मिटर चाहिँ यसको उचाइ छ, त्यसपछि गएर यो 25 तल छ, अनि दुईवटा लिफ्ट छ, दुईवटा लिफ्टमा एकजना, एउटा लिफ्टमा चाहिँ लौलाउ तपाईँको 20-24 जति चाहिँ अट्दो रहेछ, दुईवटा लिफ्ट छ, दुईवटा लिफ्टमा लौलाउ तपाईँको 48 जति एकचोटिमा ओहोरदोहोर गर्न मिल्छ होइन। माथिको स्पेसहरू चाहिँ यही नै हो, मान्छेहरूको अब आज फर्स्ट डे भएकै कारणले पनि यति धेरै चहलपहल भएको छ भनेपछि अब मानव अरूको दिनमा चाहिँ एकदमै बबालाई मार्केटै खानेवाला छ। टिकटक भिडियो बनाउनेहरूको अनि फोटोहरू खिच्नेको यो कस्तो बनेछ भनेर घुम्न आउनेहरूको रिपोर्टरहरूको एकदमै भिडभाड छ। अनि माथि टपमा चाहिँ एउटा नेपालको झन्डा राखिएको छ होइन, अनि एकदमै राम्रो लाग्यो। अनि यतापट्टिबाट हेर्दाखेरि चट्ट तपाईँको धरहरा देखिन्छ, तलतिरपट्टि चाहिँ माथितिरपट्टि यो रानी पोखरी देखिन्छ, यताबाट त्यो केशर महल देखिन्छ, अलग
होटलहरू देखिन्छ, छाया सेन्टरहरू देखिन्छ। ऊ पारी हेर्ने हो भने तपाईँको यो स्वयम्भूहरू पनि जम्मै देखिन्छ, यताबाट तलतिर यो धराहरू देखिन्छ होइन। सो हामी चाहिँ तिनजना आइरह हाम्रो एक केदाए हेलो साजनजी हाम्रो साजनजी अनि हामी तिनजना आइरह अनि हजार रुपियाँ तिरेर आइयो होइन। नेपालमा सम्भवतः यो सबैभन्दा धेरै तिरेर घुम्नका लागि आएको भनेको यो सम्भवतः मेरो इतिहासमै पहिलो नै हो लगभग होइन। अनि त्यसपछि यताबाट चाहिँ तपाईँको तल हेर्दाखेरि ओ यस्तो देखिन्छ क्या, त्यही भएर चाहिँ यसलाई स्काई वाक भनेर चाहिँ भनेको रहेछ क्या। यो यति माथि टपमा हिँड्दाखेरि चाहिँ आकाशमा हिँडेको जस्तो हुने भएर चाहिँ यसलाई स्काई वाक भनेर भनिएको रहेछ। यताबाट हेर्ने हो भने अनि काठमाडौँको विभिन्न ठाउँहरू, भक्तपुरको पारीको यो नगरकोट वारीको डाँडासम्म पनि सबै देखिन्छ, ललितपुर पनि सबै देखिन्छ होइन। भ्यूहरू हेर्नका लागि यस्तो हावा चलिरहेको, चिसो हावा चट्ट, खानाका लागि आउनै पर्ने ठाउँ भनेको यही हो। तर सर्वसाधारणका लागि चाहिँ टिकट चाहिँ अलिक महँगै भयो क्या, हजार रुपियाँ तिरेर त अलिक गाह्रै हुन्छ नि त होइन। यो चाहिँ माथि यो स्काई वाक टावरबाट देखिएको भ्यू है, यो देखिरहेको राष्ट्रिय सभागृह भइहाल्यो होइन। अनि यतापट्टि अरू अरू अफिसहरू छ, अनि यहाँ चाहिँ स्काई वाक टावर, हामी 25 तला माथि छौँ अहिले चाहिँ। अनि यहाँबाट तल हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ क्या, यस्तो देखिन्छ तल, यत्रो हाइट माथि छौँ हामी 25 तला माथि। जे होस् नेपालमा यस्तो यस्तो संरचनाहरू बन्नु भनेको हिसाबले ठिकै पनि हो, अरू अरू विभिन्न विकसित राष्ट्रहरूमा पनि यस्तो संरचनाहरू बनि नै रहेछ नि त होइन। हाम्रो देशमा पनि बन्यो, ठिक छ। अनि हावा एकदम मस्त चल्ने, यहाँ आन्टीहरू पनि रमाइलो गरिरहनु भएको छ, दिदीहरू फोटोसोटो खिच्ने, रमाइलो गर्ने, पुछा छुछा लाउने मान्छेहरूको भिडभाड छँदैछ। अब भोलि पर्सिका दिनमा चाहिँ यहाँ एकदमै भिडभाड हुनेवाला छ। सो हामी चाहिँ फर्स्ट डे फर्स्ट आवरमै यहाँ आइपुगेर तपाईँहरूलाई भिडियो राख्छौँ भनेकै कारणले र हामीले भिडियो राख्नुपर्छ भन्ने मान्यता लिएर हामी फर्स्ट आवरमै एक एक हजार तिरेर हामी तिनजना अहिले चाहिँ यहाँको केडाहरू उता घुमिरहेछन् चिल पारामा, मौज गरिरहेछन् केडाहरू। कस्तो लागिरहेछ साजनजी? रमाइलो लागिरहेछ होइन? अनि मैले यहाँ तल कुरा गरेँ सुटिङको लागि पनि के कस्तो प्रावधानहरू छ भनेर मैले कुरा गरेँ होइन। सुटिङ गर्न मिल्छ अरे, कुनै पनि टेन्सन छैन, अलिकति अफ आवर भएको टाइममा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, सुटिङ गर्न सक्नुहुन्छ भन्ने कुराहरू रहेछ। मैले नम्बरसम्म लिइरहेको छु। यस्तो ठाउँमा कसैलाई फेरि सुटिङ गर्नु मन छ, म्युजिक भिडियोहरू खिच्नु मन छ, फिल्महरूको गीतहरूको सिनहरू कुनै पनि सिनहरू चाहिँ यहाँ खिच्नु मन छ भने सुटिङको लागि पनि अभाइलेबल छ। कमलादीमा अवस्थित रहेको स्काई वाक टावर हो चाहिँ होइन। सो अब भने म तपाईँहरूलाई यो पुरा स्काई जति यो बिचको भागमा चाहिँ कङ्क्रिटै गरेको होइन, अनि यो छेउछेउमा चाहिँ जति यो ग्लासहरू राखिएको छ नि, म यहाँबाट देखिने भ्यूसहितको पुरा स्काई वाक चाहिँ तपाईँहरूलाई गराउँछु है त है। यहाँबाट यतापट्टि यो केशर महल साइडको भयो, ठमेल एरिया भयो यो चाहिँ। अनि त्यसपछि यताबाट यता गइसकेपछि तपाईँको यहाँ रानी पोखरी देख्न सकिन्छ, यो रानी पोखरी भयो। त्यसपछि यताबाट गइसकेपछि यो तल पनि रमाइलो छ, प्लस यहाँबाट यतापट्टि आइसकेपछि चाहिँ यो धरहरा पारी धरहरा देख्न सकिन्छ, अनि यो कमलादी भयो। अनि सर एकैछिन, अनि यहाँबाट यता गइसकेपछि चाहिँ यो कुपन्डोल साइड भयो होइन, यो टुँडी खेल भयो। यहाँबाट यता गइसकेपछि यो पुतली सडक एरिया हो यो चाहिँ, पुरा स्काई वाक। अनि अब यो देखिने भनेको चाहिँ, अब यतापट्टिको देखिने भनेको चाहिँ यो हात्तीसार एरिया हो होइन, दिल्ली बजार एरिया। अनि यो चाहिँ यो हात्तीसार एरिया हो, अनि यहाँबाट यता गइसकेपछि केशर महल तल आइगयो। एक्चुअल टाइम कति हो दाइ? 10-15 मिनट हुनुहुन्छ तलबाट हामीलाई, आधी घन्टा तपाईँहरू इन्जोय गरेर आउन सक्नुहुन्छ। अब तपाईँ यहाँ माथि बसेको गाडीले यस्तो भन्नु मिल्दैन नि, पहिले दिन यस्तो गर्दै बिस्तारै म चाहिँ आएन नि। 10-15 मिनट है लाइ, नेपालमा चाहिँ यस्तो भइरहन्छ, फेरि काच्चो कुच्चो गरेर फेरि विवादमा लिएर हाल्ने के। तल भन्नु त हामीलाई आधी घन्टा भन्यो भने हजुर झन्, हामी त भ्लग बनाउने तरिकाले आएको, 1000 रुपियाँ तिरेर आएको छौँ, हामीलाई जति टाइम लाग्यो पनि टेन्सन छैन है सर भनेर आएको हामी त। यार बुढो मान्छे यार, नेपालमा यार के हो के हो यार, प्रेसर हानिहाल्ने कि चोलिने होइन, भएन है भएन है, पहिले दिन है काका है।
हामी त भर्खर आयो 10 मिनट जति भयो हामीहरू पुरा फेरि चिल पारामा थर्काइहाल्ने यहाँ नेपालमा यही सिस्टम चाहिँ अलिक होला छ कि एक ठाउँमा यो उनीहरूको राम्रोसँग कोलाबोरेसन नभएर पनि होला पहिलो दिन भएर तर केही छैन तर एक्युरेट कुरा त सबैले एउटै कुरा त बोल्नु पऱ्यो कसैले 15 मिनट भनिदिने कसैले आधी घन्टा भनिदिने अनि हामीले चाहिँ अब हाम्रो चाहिँ टाइम अनलिमिटेड हुन्छ है सर भनेर आएको छ तल अनि 10 मिनट निस्क्यो भनेर भयो त मजा आएन नि होइन सो थुप्रैजना हाम्रो मिडियाको साथीहरू पनि आइरहनु भएको छ यसको रिपोर्टिङहरू भइरहेछ यो फर्स्ट दिन भएर सबैलाई उत्सुकताको विषय पनि बनेको छ अनि टिकटको हिसाबले हेर्दाखेरि चाहिँ अलिक महँगो सबैजनाले त्यही भनि नै रहनु भएको छ नेपालमा यस्तो आर्थिक मन्दी लगाइरहेको बेलामा अहिले पैसाको अलिकति क्राइसिस भइरहेको बेलामा चाहिँ यति धेरै टिकट तिरेर को जान्छ र यस्तो ठाउँमा अन्त काठमाडौँमा धेरै धेरै धनी मान्छेहरू बस्नुहुन्छ उहाँहरूलाई लक्षित गरे हो कि आम सर्वसाधारणले भएको भए चाहिँ अलिकति धेरै नै भएको कि भन्ने मात्रै हो बाँकी त अरू सबै ठिकै छ यसरी हेर्दा राम्रो देखिन्छ त बबालाई देख्दो रहेछ हो भने कहीँनिर नहिँड्ने जस्तो क्या मान्छे ठ्याक्कै आकाशमा उभिएको छ अहिले चाहिँ मजा लिइरहनु भएको छ ठिकै हो सो यो माथिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन त्यो तल पुरै खाली देखिन्छ क्या अनि त्यही भएर मान्छेलाई चाहिँ यो सिसामा हिँड्दाखेरि ठ्याक्कै आकाशमा हिँडेको जस्तो फिल हुन्छ क्या अनि यहाँ थरी थरीका लाइटहरू जडान गरिएको छ त्यो रातो निलो त्यस्तो खालको लाइटहरू जम्मै जडान गरिएको छ अनि रातिमा चाहिँ लाइटिङहरू पनि एकदमै राम्रो हुन्छ यहाँ आउनुभएको एक दुईजनालाई हामी एकै कुरा सोध्छौँ सोध्नु मिल्छ तपाईँहरूलाई सोधौँ है जस्तो यहाँ तपाईँहरू हामी पनि 1000 रुपियाँ तिरेर आयौँ होइन तपाईँलाई यो कतिको ठिकै हो अथवा वेस्ट हो भन्ने के लाग्यो त्यो 1000 रुपियाँ तिरेर यहाँ माथि आएर तपाईँ आज फर्स्ट टाइम होइन यो ओपनिङ भएकै दिन हो नि त आज त होइन यो दिनमा आएर तपाईँलाई यहाँ माथि घुम्दाखेरि कस्तो लाग्यो खासमा अनि टिकट चाहिँ हाम्रो यहाँनिर लगभग अहिले लगभग 200 जना हुनुहुन्छ उहाँले के भन्नुभएको छ भन्दाखेरि टिकट चाहिँ धेरै महँगो भएन तपाईँले कसरी लैजानु भएको छ टिकटलाई मध्ये कस्तो लाग्यो यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने उहाँहरूले विदेशीहरूको लागि अलिक फरक र नेपालीहरूको लागि अलिक सस्तो गरिदिने स्टुडेन्टहरूलाई अलिकति अझ कस्ट कम गरिदिने त्यसरी अलि मिलाएर गर्नुभयो भने चाहिँ राम्ररी नै चल्छ त्यो गर्नुपर्ने हुन्छ नत्र यतिको विकास हुनु भनेको हाम्रो देशको लागि गर्वकै विषय होइन र ग्लासमा चाहिँ हिँड्यो भने यो आकाशमा हिँडे जस्तो अलिअलि फिलिङ चाहिँ त्यस्तै हुँदो रहेछ तल हेऱ्यो भने आकाश जस्तो देखिन्छ के अरे माथि हिँड्दा त समयमै हिँडे जस्तो तल हिँडे यसरी हेऱ्यो भने चाहिँ आकाश जस्तो हो तपाईँले जति पैसा खर्च गर्नुभयो भने त्यो पैसा खर्च गरेको कतिको खुसी लागिरहेछ त होइन पैसा खर्च गर्यो भने त 1000 अब हालु सबै मान्छे अब एकै नासको हुँदैन हजुर गर्दाखेरि चाहिँ अब 1000 रुपियाँ एक अहिलेको जमाना हुन त 1000 पनि केही पनि होइन तर पनि ठिक्कै एकदम रेटमा राखेको थियो 500-700-700 यो सबैलाई मिनिमम हुन्थ्यो होइन न अलिकति अब माथि पैसा हुनेवाला र नहुनेवालाले एडजस्ट गर्नु पाउँथ्यो है पाउँथ्यो होइन सो माथिको सबै भ्यूहरू खिचिसकेपछि अब हामी निस्किन आँटेको आज हामी ठ्याक्कै यो अहिले 24 तलामा झर्दैछौँ होइन हामी 3 जनाको 3000 रुपियाँ चुइँ उडाएर यस्तो ठाउँमा घुमेर आइयो त्यही हो अब आधी घन्टा र आधी घन्टामा यसो टुवाटु गर्दा गर्दै टाइम सिद्धिहाल्छ कहाँ पैसा मात्रै उडाउन आए जस्तो भयो तपाईँहरू पनि अनुभव लिएर आउनुहोस् अब यताउति फर्किँदा फर्किँदै आधी घन्टा सकिन्छ अनि 1000 रुपियाँ तपाईँको टाइम सिद्धियो अरे त्यही त नि जाउँ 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 सो हामी ठ्याक्क तल अहिले उत्रिसक्यौँ मस्ती गरेर आइयो हामीले माथि गएर सबै चिजहरू कलेक्ट गरेर लिएर आइसकेपछि हाम्रो यहाँको एकजना सञ्चालकलाई भेटेका छौँ उहाँ तपाईँले जस्तो यहाँ आउने व्यक्तिहरूलाई चाहिँ यहाँ आउनलाई कसरी रिकमेन्ड गर्नुहुन्छ सर अब यो एउटा ऐतिहासिक पर्यटकीय गन्तव्य पनि हो हजुर र यो नेपालमा साहसिक पर्यटनमा जसले इन्ट्रेस्ट राख्नुहुन्छ त्यो खालको युवाहरूको लागि यो आकर्षणको केन्द्र पनि हो हजुर त्यो सँगसँगै काठमाडौँको मुख्य मुटुमा छ र यहाँबाट तपाईँको उपत्यकाको सबै
ठाउँहरूमा दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै गरी माथि गएर तपाईँको रेस्टुरेन्ट छ, रेस्टुरेन्टबाट तपाईँको उपत्यकालाई हेर्न पनि सकिन्छ। त्योभन्दा माथि गएर तपाईँको हामीले अहिले सिसाबाट हिँड्ने ग्लासको वाकै बनाएका छौँ, स्काई वाक हुन्छ त्यसलाई। अब यसमा तपाईँको इन्जोय पनि दिन सकिन्छ। त्यो सँगसँगै हामीले भविष्यमा बन्जी लगायत स्विङहरू पनि यहाँ माथि सञ्चालन गर्न खोजिराखेका छौँ। अर्को पर्यटकीय हिसाबमा तपाईँको नयाँ गन्तव्य खोजिराखेका मान्छेहरूका निमित्त काठमाडौँमा एउटा ऐतिहासिक गन्तव्यको रूपमा पनि यो ठाउँलाई लिन सकिन्छ। जस्तो अघि हामीले केही व्यक्तिहरूलाई सोधिरहँदाखेरि चाहिँ यो प्राइस चाहिँ अलिकति महँगो हो कि भन्ने कुरा गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्छौँ हामी यो प्राइसको हिसाबले? स्काई वाकमा हिँड्ने सन्दर्भमा तपाईँले विश्वभरि टावरहरू हेर्नुहुन्छ भने अन्य ठाउँको तुलनामा यो कम्पेरिटिभली हाम्रो लगानी सबै हिसाबले हुन्छ। हाम्रो लगभग 2 अरब रुपियाँको लगानी छ यो टावरमा। अब यो लगानीलाई पनि मान्छेहरूको टिकटबाट आएको आम्दानीले नै हामीले पेब्याक गराउनुपर्छ। त्यो सँगसँगै तपाईँको हाम्रा सामाजिक उत्तरदायित्व, यहाँका मान्छेहरूको तपाईँको आर्थिक अवस्था, सबै कुरालाई मूल्याङ्कन गरेर नै हामीले यो प्राइसिङ राखेका छौँ। नेपाल सरकार लगायत विभिन्न निकायहरूबाट यसको कर पनि हामीले बुझाउनुपर्छ। त्यो इन्सुरेन्स पनि हुन्छ इन्डिभिजुअल मान्छेहरूको। जस्तो यहाँबाट हजार रुपियाँको, अघि मैले पनि 1000 रुपियाँ टिकट काटेर गएँ माथि होइन, त्यहाँ जाँदाखेरि त्यो 1000 रुपियाँ टिकट काटे बापत केही इन्सुरेन्सहरू 1000 रुपियाँको जसले टिकट काट्नुहुन्छ त्यो काटे पछाडि तपाईँको इन्डिभिजुअल टिकटकोमा जाने मान्छेहरूको इन्सुरेन्स हुन्छ। जस्तै त्यहाँ कुनै दुर्घटना भयो भने 5 लाखसम्मको इन्सुरेन्स छ, अथवा दुर्घटना चाहिँ तपाईँको मृत्यु हुने खालको दुर्घटना भयो भने 10 लाख रुपियाँसम्म कभर गर्छ। ग्रुपमा गएको मान्छेहरूको तपाईँको एकचोटिमा तपाईँको हाम्रो 1.5 करोडसम्मको इन्सुरेन्सले कभर गरिराखेको हुन्छ। त्यो एउटा फेसिलिटी छ। त्यो सँगसँगै तपाईँको हामीले नगरपालिकालाई पनि राजस्व तिर्ने, त्यस्तै गरी नेपाल सरकारलाई तपाईँको भ्याटको पनि तपाईँको राजस्व तिर्ने, र अन्य पर्यटन लगायतका क्षेत्रहरूमा पनि तपाईँको हामीले यो बापत राजस्व तिर्नुपर्छ। त्यो सबै कुराहरूलाई जोडेर त्यो 1000 रुपियाँ हामीले काम गरेका छौँ। ठिक छ। अनि जस्तो 2-3 जना आउँदाखेरि त केही नहोला, तर ग्रुपिङमा जस्तो मैले मेरो अरू 9 जना साथीहरूलाई लिएर आएर हामी 10 जना आयो भने हामीलाई केही डिस्काउन्टहरूको व्यवस्था के? यसमा चाहिँ अहिले छैन, यो प्रारम्भिक हिसाबमा तपाईँको त्यो खालको डिस्काउन्ट छैन। तर अब विद्यालयको बच्चाहरूको हकमा चाहिँ हामीले एउटा पोलिसी बनाएर स्कुल पढ्दै गरेको बच्चाहरू विद्यार्थीहरूलाई चाहिँ एक खालको डिस्काउन्ट दिने भन्ने खालको हामीले सल्लाह गरेर, अनि जस्तो स्टुडेन्ट कार्डहरू भयो भने त्यसमा केही डिस्काउन्ट दिने, त्यो चाहिँ हामी पोलिसी ल्याउँछौँ। अब अहिले चाहिँ बच्चाहरूको हकमा र वृद्धको हकमा एउटा पोलिसी ल्याएको छौँ, आजदेखि लन्च गराएको। अब विद्यार्थीहरूको हकमा हामी केही दिनमै एक खालको तपाईँको विद्यालयबाट आउने बच्चाहरू, कलेजबाट आउने बच्चाहरू सबैलाई हेरेर उमेर समूहको आधारमा एउटा केही डिस्काउन्टको प्याकेज लिएर आउँछ। ल हस्, थ्याङ्क यू सर, थ्याङ्क यू।